हामी च्याप्टर 3 अथवा कुनैमा चाहिँ च्याप्टर 4 भनेर दिइरहेछ इन्कम मेजरमेन्ट एन्ड रिपोर्टिङको हिसाब गर्न गइरहेछौँ है ओल्ड इज गोल्डबाट। ओल्ड इज गोल्डको पेज नम्बर 49 मा 2018 क्वेसन नम्बर 4 को हिसाब गर्न गइरहेछौँ। पहिला सुरु हिसाब गर्दाखेरि क्वेसनलाई राम्रोसँग अब्जर्भ गरेर क्वेसनले के मागेको छ त्यही एन्सर फर्मेट बनाउनु। बुटुङ फर्मेट बनाएर तपाईँको डबल टाइम वेस्ट हुनसक्छ, त्यसैले राम्रोसँग बुझ्नु के क्वेसनले सोधेछ एन्सर एकचोटि राम्रोसँग स्टडी गर्नु है। क्वेसन यहाँनिर हामीलाई क्वेसनमा सोधेको छ सेल्स द अभिषेक कम्पनी रिपोर्टेड द फलोइङ अपरेटिङ रिजल्ट फर डिसेम्बर 2017। सेल्स युनिट दिएको छ, सेलिङ प्राइस पर युनिट दिएको छ एसपिपियु, प्रोडक्सन युनिट दिएको छ, कस्ट अफ प्रोडक्सन दिएको छ, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड पर युनिट दिएको छ, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, फिक्स्ड मात्र दिएपछि के भयो कस्ट अफ प्रोडक्सनमा छ भने म्यानुफ्याक्चरिङ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड हुन्छ। सेलिङ एन्ड एडमिनिस्ट्रेसनमा के दिएको छ भेरिएबल दिएको छ, फिक्स्ड दिएको छ भने नन म्यानुफ्याक्चरिङ भयो। अनि त्यसपछि हाम्रो रिक्वायर्ड के छ क्वेसनले के सोचेछ राम्रोसँग हेर्नु। प्रिपेयर एन इन्कम स्टेटमेन्ट फर डिसेम्बर 2017 युजिङ एब्जर्प्सन कस्टिङ एन्ड भेरिएबल कस्टिङ अन्डर इच अफ द फलोइङ एब्जर्प्सन है। क्वेसनले हामीलाई के सोध्छ दुईटै बना भन्छ, एब्जर्प्सन कस्टिङ पनि बना भन्छ, भेरिएबल कस्टिङ पनि बना भन्छ, दुईटा कन्डिसन लाएर दुईटा बना भन्छ है। त्यसैले हामी दुईटै बनाउँला, केही छैन है। अनि देयर इज कन्डिसन के दिएको छ देयर इज नो इन्भेन्टरी अफ फिनिस गुड्स। फर्स्टमा के दिएको छ देयर इज नो बिगिनिङ इन्भेन्टरी अफ फिनिस गुड भनेर दिएको छ। द सेकेन्ड कन्डिसनमा के दिएको छ भने द बिगिनिङ इन्भेन्टरी अफ फिनिस गुड कन्सिस्ट 5000 युनिट विथ द फुल कस्ट अफ ₹12 पर युनिट है। हामीलाई के दिएको छ भने यो फुल कस्ट भनेको चाहिँ के हुन्छ भने एब्जर्प्सन कस्टिङ हुन्छ है। फुल कस्ट भनेको एब्जर्प्सन कस्टिङ हुन्छ। अनि त्यसपछि भेरिएबल कस्टिङ एब्जर्प्सन कस्टिङ भयो बेला 12 राख भन्छ, अनि त्यसपछि भेरिएबल कस्टिङ भयो बेला 10 राख भन्छ है। कुनमा चाहिँ भन्दा फिफोमा फिफो लिफोको कन्सेप्ट म तपाईँलाई बुझाइदिन्छु है अहिले। द बिगिनिङ इन्भेन्टरी अफ फिनिस गुड्स इज एज डिस्क्राइब एबभ बट द कम्पनी युजेस लिफो एन्ड अदर इन्फर्मेसन आर डिस्क्राइब एज रिक्वायर्ड भनेछ। सेकेन्डमा चाहिँ के भन्छ लिफो युज गर भन्छ है। तपाईँहरूलाई एउटै फर्मेटमा यहाँ एब्जर्प्सन कस्टिङ यहाँ भेरिएबल कस्टिङ गर्न मिल्छ, तर मैले यसरी गराउने विचार गरेँ होइन। यो चाहिँ हल्का तपाईँहरूलाई टाइम वेस्ट नबनेर भने फर्मेट चाहिँ मैले पहिल्यै बनाएँ होइन, सरर देख्न पाइयोस् भनेर। अनि अब स्टार्ट गरौँ है ढिलो नगरिकन। सेल्स युनिट जहिले पनि के हुन्छ फर्स्टमा सेल्स रेभिन्यू है। सेल्स रेभिन्यू भने के हुन्छ सेल्स युनिट इन्टु एसपिपियु है। सेल्स युनिट यहाँनिर छ, एसपिपियु यहाँ छ है। अनि त्यसपछि यो इन्टु गर्दा यति आउँछ। अब यहाँनिर के राख्नुपर्छ त्यसपछि कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड हामीले एब्जर्प्सन कस्टिङ गरिरहेछ नि त। एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङको के हुन्छ यो त सेम हुन्छ। यो पछि लेस कस्ट अफ गुड्स सोल्ड भेरिएबल कस्टिङ आएको भए के हुन्छ लेस भेरिएबल कस्ट हुन्छ है। अनि त्यसपछि भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड है। भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेडमा चाहिँ के छ भने नि यहाँनिर एट द रुपिस कति दिएको छ 2 दिएको छ है। अनि यो प्रोडक्सन युनिट कति दिएको छ क्वेसनले हेर्नु। प्रोडक्सन युनिट यहाँ माथि 40,000 दिएको छ है। 40,000 दिएको छ, त्यसैले के भयो 40,000 इन्टु 2 भनेपछि 80,000 भयो है। 40,000 इन्टु 2 दियो होइन त भेरिएबल म्यानुफ्याक्चरिङ अनि उ चाहिँ हो त 80,000 भयो यो। त्यसपछि सेकेन्डमा के छ डाइरेक्ट डाइरेक्ट मेटेरियल एट द रेट रुपिस कति दिएको छ 5 दिएको छ। 5 इन्टु कति थाउजन्ड छ प्रोडक्सन युनिट 40,000 है। डाइरेक्ट मेटेरियल 2 लाख। त्यसपछि के छ डाइरेक्ट लेबर है एट द रुपिस के छ 4 छ है। अनि त्यो प्रोडक्सन युनिट इन्टु त्यसको इन्टु 4 गर्दाखेरि चाहिँ कति आउँछ भने नि डाइरेक्ट लेबर कस्ट 1,60,000 आउँछ। अब के छ हामीलाई एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङको के डिफ्रेन्स छ भने हामीले फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड राख्नुपर्छ है। ओभरहेड राख्नुपर्छ तर के हुन्छ यसको एसएफओआर निकाल्नुपर्छ। यसमा के राख्नुपर्छ एसएफओआर। यो वर्किङ नोट है म यही निकालिदिन्छु वर्किङ नोट। तपाईँहरूले जहाँ निकाल्नु मन छ त्यही निकाल्नु है। वर्किङ नोटमा के हुन्छ मैले तपाईँहरूलाई एसएफओआर स्ट्यान्डर्ड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेट
मैले फर्मुलामा लेखाइसकेँ यसको फुल फर्म गएर फर्मुलामा हेर्नु है तपाईँहरूले फुल फर्म थाहा छैन भने कसरी निकाल्ने भने यो के हुन्छ फिक्स्ड म्यानुफ्याक्चरिङ यहाँ क्वेसनले दिएको छ नि हो फिक्स म्यानुफ्याक्चरिङ छ नि कस्ट डिभाइड बाई नर्मल क्यापेसिटी दिएको छैन यहाँनिर नर्मल क्यापेसिटी दिएको छैन त्यसैले हामीले नर्मल क्यापेसिटी नदिएको खण्डनमा के राख्नुपर्छ हेरौँ नर्मल क्यापेसिटी दिएको छैन कहीँ पनि दिएको छैन त्यसैले यो के राख्नुपर्छ प्रोडक्सनै राख्नुपर्छ है एसएफओआर कति दिएको छ फिक्स म्यानुफ्याक्चरिङ 1,20,000 है 1,20,000 दिएको छ भनेपछि यसमा कति दिएको छ प्रोडक्सन नर्मल क्यापेसिटी भए भए हामीले नर्मल क्यापेसिटी नै राख्थ्यो है अनि यसको रेट कति आउँछ भने नि 4,448,4,12 भनेपछि ₹3 आयो एट द रेट 3 into 40,000 equal to 1,20,000 हेर्नु है यहाँनिर अन्डर एब्जर्भेसन पनि आएन ओभर एब्जर्भेसन पनि आएन यो जति हो त्यति नै आयो त्यसैले हामीले एड पनि गर्नु परेन लेस पनि गर्नु परेन अब यो गर्दाखेरि के भयो यहाँनिर के आउँछ टोटल के आउँछ कस्ट अफ प्रोडक्सन आउँछ कस्ट अफ प्रोडक्सन आयो है टोटल नलेखे पनि हुन्छ है टोटल लेखे नि हुन्छ नलेखे नि हुन्छ कस्ट अफ प्रोडक्सन कति आयो भन्दा 5,60,000 है अब के हुन्छ भने हाम्रो एड ओपनिङ स्टक है ओपनिङ स्टकमा के हुन्छ कसरी राख्ने ओपनिङ स्टक यहाँ क्वेसनले के भन्छ फर्स्ट कन्डिसनमा हाम्रो त्यो ए नम्बरको गरेर हो नि त यो नो बिगिनिङ इन्भेन्टरी भन्छ है नो बिगिनिङ इन्भेन्टरी भन्छ त्यसैले के हुन्छ 0 हुन्छ यहाँ के भयो नील भयो अब लेस क्लोजिङ स्टक चाहिँ हामीले कसरी निकाल्ने त हेर्नु है यहाँ प्रोडक्सन कति छ 40,000 सेल्स कति छ 38,000 जहिले पनि के हुन्छ प्रोडक्सन मैले के भने के नदिएको खण्डनमा क्लोजिङ कहिले ओपनिङ नदिएको खण्डनमा जहिले पनि के हुन्छ सेल्स प्रोडक्सन सेल्स भन्दा बेसी भयो भने के हुन्छ क्लोजिङ स्टक भनेको के हुन्छ भने सेल्स के प्रोडक्सन माइनस सेल्स प्रोडक्सन हाम्रो कति दिएको छ क्वेसनले 40,000 युनिट्स माइनस 38,000 इक्वल टु 2,000 युनिट्स है यो कहाँ राख्नु पर्यो मैले एउटै फिगरमा देखाइरहेको छु किनभने तपाईहरुले फेरि मैले अर्को रफमा देखाएर ल्याएँ भने यहाँनिर कारमोर हुन्छ इक्जाममा चाहिँ एकदम सफ्टली यतापट्टि छेउमा रफली वर्किङ नोट भनेर गर्नु है तपाईहरु 2000 हुन्छ है इन्टु यो रेट चाहिँ कति हुन्छ यो रेट चाहिँ के हुन्छ भने एट द रेट यो जोडेर आएको हुन्छ नि 5 6 7 8 9 10 11 12 13 14 छ यहाँ ओ त्यही रेट कहाँनिर राख्ने यहाँनिर यो रेट जहिले पनि यसमा यो रेट यो टोटल जोडेर आउँछ नि यो रेट हो त्यही हुन्छ है यो हो अनि त्यसपछि यो 2000 इन्टु 14 गर्दा कति आउँछ 28,000 अब हाम्रो के हुन्छ यसबाट आउँछ ग्रस प्रफिट किनभने हामीले अब किन एकैचोटि ग्रस प्रफिट किन निक्लिन्छ भने नि हाम्रो ओभर एब्जर्प्सन पनि छैन अन्डर एब्जर्प्सन पनि छैन है हाम्रो ओभर एब्जर्प्सन पनि नभएपछि अन्डर एब्जर्प्सन पनि नभएपछि के हुन्छ भने नि एकैचोटि सेल्स रेभिन्यूमा
यो जे आएको हुन्छ नि यो हिसाब हो लेस कस्ट गरेपछि के हुन्छ कस्ट अफ गुड्स सोल्ड गरेपछि के हुन्छ लेस कस्ट अफ गुड्स सोल्ड एकैचोटि के आउँछ ग्रस प्रफिट है। यदि हाम्रो ओभर अन्डर एब्जर्प्सन भयो भए यहाँनिर एडजस्टमेन्ट हुन्थ्यो कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्ट हुन्थ्यो तर त्यो कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्ट हुँदैन है। त्यसैले यसलाई डाइरेक्ट कस्ट अफ गुड्स सोल्ड भनेर लेखे हुन्छ है। कस्ट अफ गुड्स सोल्ड लेखिदिए हुन्छ। यसलाई चाहिँ कति लेख्ने भने चाहिँ 5,32,000 है। कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्ट नभइकन यति यो हुन गएछ है। यो जहिले पनि माइनसवाला के राख्ने यो ब्र्याकेटमा राख्ने है। यसबाट यो माइनस गर्दा के आउँछ त्यसलाई चाहिँ के भन्छ ग्रस प्रफिट। योबाट यो माइनस गर्दा त 2,28,000 आउँछ है। अब हाम्रो पालो छ के को पालो छ भने नि लेस। अब हाम्रो यति आएपछि मैले के भनेछु भने अब हाम्रो सबै के अरे म्यानुफ्याक्चरिङ त सबै सिधिसक्यो नि त नन म्यानुफ्याक्चरिङ मात्र छ। मैले तपाईँहरूले नन म्यानुफ्याक्चरिङ फर्मेट देखाउँदा किन के गरेको थिएँ नन म्यानुफ्याक्चरिङकै भेरिएबल र फिक्स छुट्टी राखेको थिएँ तर एकैचोटि ठाउँमा लिप्टाइदिए हुन्छ है यो नन म्यानुफ्याक्चरिङ लेस किनभने क्वेसनमा धेरै आएको हुँदैन फर्मेटमा जति सबै दिया हुँदैन नि त चरिङ एक्सपेन्सेस। अनि नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेसमा के छ हेर्नु है। सेलिङ एन्ड एडमिनिस्ट्रेसन कस्ट छ भेरिएबल छ फिक्स छ है। यो दुइटै राखिदिनु होला भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट है। यसमा चाहिँ के हुन्छ भने जहिले पनि यसमा के हुन्छ सेल्स युनिट युज हुन्छ है। सेल्स युनिट कति छ 38,000 इन्टु यसको रेट कति छ 2 हो अनि त्यसपछि यो गर्दा कति आउँछ 76,000 है। अब लेस फिक्स कस्ट फिक्स्ड सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट है। यो कति छ 1,50,000 है। यो दुइटै जोडेर यतापट्टि तान्दिने है। यतापट्टि कति आयो 2,26,000 है। यो दुइटा माइनस गरेपछि हाम्रो जे हिसाब आउँछ नि जहिले पनि माइनसलाई के लेख्नु ब्र्याकेटमा राख्नु है। यो दुइटा माइनस गरेपछि जे हिसाब आउँछ नि त्यसलाई के भन्छ जहिले पनि के हुन्छ नेट प्रफिट बिफोर ट्याक्स हुन्छ है। जहिले मैले तपाईँहरूलाई फर्मेटमा भन्छु। अनि यहाँ के छ हामीले अन्डर एब्जर्प्सन कस्टिङ गरेछ कस्टिङ अनि योबाट यो माइनस गरेर कति आउँछ भने 2,000 है। मैले यो देखाएँ। अब एउटै फर्मेटमा गऱ्यो भने चाहिँ तपाईँहरूलाई झ्याउ लाग्छ भनेर मैले दुईवटा फर्मेट गर्न लाएँ है। फर्स्ट ए नम्बरकै सिद्धिएको छैन है। के भयो अब यो इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ। फर्स्टमा के हुन्छ फर्स्टमा हाम्रो सेम हुन्छ है सेल्स रेभिन्यू एसपीपीयू इन्टु भिसिपीयू यो त गर्नु एसपीपीयू इन्टु सेल्स युनिट यो त यसकै साथै हुन्छ है। कति हुन्छ भनेर यसकै क्यालकुलेसन यहाँनिर सार्दै हुन्छ है 7,60,000 मैले यो इन्टु गरिनँ है गएपछि यतापट्टि त्यसैले लेस हाम्रो यहाँनिर के हुन्छ अघि कस्ट अफ के थियो हेर्नु त कस्ट अफ गुड्स सोल्ड थियो भने यहाँ के हुन्छ भन्नु त भेरिएबल कस्ट हुन्छ। भेरिएबल कस्टमा के हुन्छ सबै हुन्छ तर के हुन्छ फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट थियो नि त्यो चाहिँ हुँदैन त्यति हो डाइरेक्ट त्यही सार्दै हुन्छ है बुटुङ टुङ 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 किन दुःख गर्नु।
डाइरेक्ट मेटेरियल एट द रेट 5 डाइरेक्ट लेबर मैले चाहिँ यतापट्टिकै सारेँ है तपाईँहरू पनि त्यति सर्टकट युज गर्नु होला इक्जाममा टाइम वेस्ट नगर्नु होला भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड एट द रेट 2 है यसको डाइरेक्ट मेटेरियलको 2 लाख 1,60,000 80,000 है यसमा चाहिँ के हुँदैन भनेपछि फिक्स्ड हुँदैन त्यति हो 4,40,000 यसलाई चाहिँ के भन्छ यसलाई हामीले के भन्थ्यो भने टोटल कस्ट अफ प्रोडक्सन भनिन्थ्यो भने यसलाई चाहिँ के भन्छ भेरिएबल कस्ट अफ प्रोडक्सन अब एड ओपनिङ स्टक भइहाल्यो ओपनिङ स्टक दिएको छैन है फर्स्ट कन्डिसनमा त्यसैले के भयो यो निल भइहाल्यो लेस यसको यो जोड्नुपर्छ भने तपाईँलाई अघि भनिसकेँ मैले 5 6 7 8 9 10 11 11 छ है यसकोमा चाहिँ किनभने फिक्स नभएर कम भएको ओपनिङ स्टक निल भइहाल्यो लेस क्लोजिङ स्टक हामीले अघि रफ गरेर निकालिसक्यौँ त्यहीँबाट राख्न सक्छौँ कति छ भने क्लोजिङ स्टक 2000 छ है 2000 इन्टु कति भयो हाम्रो यहाँनिरबाट 11 निकालेको छ है हामीले 22,000 यो चाहिँ ब्र्याकेटमा हुन्छ हाम्रो अब यसबाट निक्लिन्छ हाम्रो चाहिँ के हुन्छ भने नि यसबाट निक्लिन्छ भेरिएबल कस्ट अफ गुड्स सोल्ड है गुड्स सोल्ड 4,40,000 बाट 22,000 माइनस गर्दा हुन्छ 4,18,000 है अब हाम्रो के माथि के एड गर्ने चलन थियो भने मैले अघि फर्मेटमा के एड गर्न सिकाएको थिएँ भन्नु त भेरिएबल जुन चाहिँ भेरिएबल कस्ट हुन्छ नि भेरिएबल कस्ट चाहिँ के गर्ने भने भेरिएबल बाँकी हुन्छ नि भेरिएबल म्यानुफ्याक्चरिङ त आइहाल्यो भेरिएबल नन म्यानुफ्याक्चरिङ चाहिँ के गर्ने भने माथि नै एड गरिदिने है भेरिएबल नन म्यानुफ्याक्चरिङ यसमा चाहिँ एड हो है यो कन्फ्युज नहुनु होला कस्ट भयो भने हुन्छ एक्सपेन्सेस भने हुन्छ जे भने पनि हुन्छ है भेरिएबल नन म्यानुफ्याक्चरिङमा चाहिँ के छ भेरिएबल सेलिङ भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट है यसको कति छ 2 छ भने यसको त त्यही सेल्स युनिट त त्यही हो 38,000 इन्टु 2 गरेपछि 76,000 है यो एड भयो यो एड भएपछि हाम्रो यहाँनिर के आयो भने नि 4,94,000 है यो आयो यसबाट आएको के हुन्छ जहिले पनि यो कस्ट अफ गुड्स सोल्ड होइन सेल्सबाट कस्ट अफ गुड्स सोल्ड माइनस गरेर निकालेकोलाई चाहिँ के भन्थ्यो भनेपछि के अरे एब्जर्प्सन अफ ग्रस प्रफिट भन्थ्यो भने यसमा के भन्छ कन्ट्रिब्युसन मार्जिन है यो कुरा याद गर्नु होला यो माइनसमा भएर ब्र्याकेटमा राख्नु होला यो माइनस गरेर कति आउँछ 2,60,000 अब यो कन्ट्रिब्युसन मार्जिन पर अब के मात्र बाँकी भयो भने त अघि हामीले डाइरेक्ट भेरिएबलमा लास्टमा गएर सबै नन म्यानुफ्याक्चरिङ माइनस गर्यो भने यसमा चाहिँ के हुन्छ फिक्स्ड मात्र हुन्छ फिक्स्ड एक्सपेन्सेस लेखे हुन्छ फिक्स्ड कस्ट लेखे पनि हुन्छ फिक्स्ड बाँकी हुन्छ है माथिदेखिको फिक्स बाँकी हुन्छ नि त हो यसमा चाहिँ के गर्छ हामीले माथि लयर भेरिएबल जोडे छैन तर हामीले उसमा त माथि लयर भेरिएबल जोडिँदैन त्यसैले सबै नन म्यानुफ्याक्चरिङ एकचोटि मुनि गरिन्छ यसमा त फिक्स लयर माथि केही फिक्स छैन त्यसैले एकचोटि मुनि के हुन्छ फिक्स कस्ट माइनस हुन्छ है फिक्स्ड यहाँनिर के छ फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट है म्यानुफ्याक्चरिङ कस्टमा चाहिँ के छ भने 1,20,000 है फिक्स्ड
selling and administrative cost है यसमा चाहिँ के छ भने 1,50,000 है यो दुईटा जोड्दाखेरि चाहिँ के भयो हाम्रो कति चाहिँ आछ भने यो अनि यो र यो जोड्दाखेरि हाम्रो आयो 4 लाख हैन 2 लाख आयो 2 लाख भयो 50 60 1,20,000 1,50,000 भनेपछि कहाँ 4 लाख आउँछ र 120 र 150 भनेपछि 120 plus 150 equal to 2,70,000 आउँछ 260 minus 120 270 and minus 10,000 त आयो त हो ठीक छ minus 4,000 आउनु पर्ने कहाँबाट भनेपछि आयो 2 लाख minus 12 12,000 हैन प्रफिटमै आछ 280 70 2 लाख plus 1,60,000 plus 1,80,000 है क्यालकुलेसन 5,40 2 लाख plus 1,60,000 plus 80,000 है नि त इट्स लाइक 4,40,000 यस राइट छ अनि माइनस 22,000 लेस गर्दाखेरि 18,000 ठीक छ सेलिङ एन्ड एडमिनिस्ट्रेसन 4,18,000 38,000 into 280 नै हो लाइक 4,18,000 minus 76,000 है इज इक्वल टु 76,000 एड पो त क्यालकुलेसन हो यो ब्याक 4,18,000 आई एम चेकिङ आउट क्यालकुलेसन बिकज क्यालकुलेसन पनि हामीले चेक गर्नुपर्छ किनभने माइनसमा आइरहेछ नि त हाम्रो sometimes doubting is also better than to become overconfident I think so आयो 4,94,000 760,000 minus 4,94,000 equal to 4,66,000 रहेछ यहाँनिर 60,000 मात्र देखाएको छ मेरो रफ क्यालकुलेसनमा रङ रहेछ सरी गाइज यो 2,66,000 रहेछ 2,66,000 minus 2,70,000 है इक्वल टु 2,66,000 minus किन एन्सर मिलेन भने त यस्तो रहेछ minus 4,000 हेर्नु मिल्यो है अघिको यहाँनिर 2,66,000 यहाँ कमी आएर छ त्यसैले हाम्रो एन्सर मिलेको थिएन अनि त्यसैले अब यसबाट यो माइनस गर्दाखेरि तपाईँहरूको के आयो minus 4,000 है 4,000 माइनसमा आयो त्यसरी माइनसमा आउँदा यस्तो देख्नु है नेट प्रफिट अन्डर भेरिएबल कस्टिङ अब म अर्को भिडियोमा बनाउँछु है फर्मेट त बनाइराखेको छु त्यो पनि अर्को भिडियोमा बनाउँछु नत्र लेन्दी भयो तपाईँलाई हेर्न मन लाग्दैन अब बी र सी चाहिँ नेक्स्ट भिडियोमा बनाउँछु है वाच मी केयरफुल्ली